नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी वैकल्पिक भनेर आएको शक्तिभित्रको घर झगडामा केन्द्रित बनिरहेका छौँ। भन्नको लागि वैकल्पिक भनेर आयो, तर विकल्प चाहिँ के दियो र? यदि विवेकशीलको साझाको विगत र वर्तमानलाई नै कोट्याउने हो भने सधैँ टुटफुट उपगुट जुन चाहिँ पुराना राजनीतिक दलहरूमा थियो त्यस्तै किसिमको चाहिँ आम सर्वसाधारणले महसुस गरिरहेको अवस्था रहेको छ। आखिर यो विवेकशील साझाभित्रको यो वैकल्पिक शक्ति भनिएको भित्रको घर झगडा के हो र विकल्प के प्रस्तुत गर्न सक्यो लगायतका विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक। आज हामीसँग हुनुहुन्छ। स्वागत छ शरद सर यहाँलाई। नमस्ते रोहनजी, धेरै धेरै धन्यवाद। विवेकशील साझा पार्टीका प्रवक्ता भनौँ, मिश्र समूहका प्रवक्ता भनौँ, के भनौँ, बडा अन्योलग्रस्त अवस्थामा चाहिँ हामी पुग्यौँ। के भन्ने? तपाईँ कसरी यो प्रश्न सोध्नुभयो मैले बुझिनँ, तर जहाँसम्म तपाईँको प्रश्न छ म त पार्टी त लगभग तपाईँको त छिया परेको अवस्था रहेको छ, एकले अर्कालाई कारबाही गरेको अवस्था रहेको छ। तपाईँकै काउन्टरमा चाहिँ मिलन पाण्डे समूहले अर्का व्यक्ति प्रवक्ताको रूपमा खडा गरेको छ भन्दा हामी नै अलिकति कन्फ्युजनको स्टेटमा पुग्यौँ। आखिर के हो भनेर खास कुरो चाहिँ धन्यवाद। अब तपाईँले कतिपय चिजहरू मलाई प्रश्नाउने मौका पनि दिनुभएको छ। पार्टीभित्रको आन्तरिक कलह, आन्तरिक विवादका कुराहरू कहिलेकाहीँ यसरी मिडियामा आएर बोल्नु त्यति राम्रो लाग्दैन, तर सत्य के हो भने पार्टीभित्र अलि मनमुटाव जस्तो, वैचारिक मतभेद जस्तो स्थिति छ। तर त्यसको अर्थ के हो भने यो पार्टी फेरि टुटफुटको श्रृङ्खलामा जान लाग्यो भनेर त्यो निष्कर्ष ननिकालिदिनु हुन म अनुरोध गर्छु। जहाँसम्म अब अर्को प्रवक्ता चयन गरिएको, अर्को समूहले अर्को बैठक गरेको, अनेक निर्णयहरू गरिएको भन्ने कुराहरू छ। हेर्नुहोस्, हामीले अस्ति गत हप्ता बसेको बैठकको जुन निर्णय सार्वजनिक गर्यौँ त्यसमा स्पष्ट रूपमा के भनेका छौँ भने अध्यक्ष रविन्द्र मिश्रले जुन खालको मार्ग परिवर्तन विचारभन्दा माथि देश भनेर दस्तावेज ल्याउनु भयो त्यो व्यक्तिगत तवरमा ल्याउनु भयो होइन। त्यसका आफ्नै पृष्ठभूमि छ, किनभने उहाँलाई पार्टीभित्र त्यो एजेन्डाको रूपमा ल्याउन दिइएको थिएन। त्यसलाई उहाँले स्वीकार्दै व्यक्तिगत रूपमा सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्ने पार्टीमा अध्यक्षले विचार राख्न नपाउने भन्ने त अब हुँदैन थियो, तर दिएन। त्यसपछि भयो के भने उहाँले व्यक्तिगत रूपमा गरिदिनु भयो। तर जुन ढङ्गबाट चाहिँ उहाँले विचार प्रस्तुत गर्न थाल्नुभयो, राख्नुभयो, तपाईँको अगाडि चाहिँ प्रतिबद्धता पत्र पनि छ सम्भवतः विवेकशील साझा पार्टीको होइन, कस्तो किसिमको चाहिँ प्रतिबद्धता गरिएको थियो र पछिल्लो समयमा यो मार्ग परिवर्तनको नामबाट के कुरा चाहिँ छिराउन खोज्नुभयो उहाँले भन्ने किसिम पनि त एउटा प्रश्न चिन्ह त खडा भएको छ नि पार्टीको लागि। स्वाभाविक रूपमा भएको छ। मलाई अलिकति सकाउन दिनुहोस् अघि तपाईँको पहिलो प्रश्नको। त्यसपछि के भयो भने पार्टीमा जब उहाँले व्यक्तिगत रूपमा त्यो प्रस्ताव राख्नुभयो, पार्टीभित्र र बाहिर स्वाभाविक रूपमा धेरै चर्चा, बहस र छलफलहरू भए। त्यसपछि पार्टीभित्र अब अर्को समूहले, संयोजक लगायतका केही साथीहरूले होइन यो त पार्टीको बाटो होइन, हाम्रो पार्टीले लिनुपर्ने बाटो त यो हो भनेर अर्को दस्तावेज, म चाहिँ त्यसलाई एक प्रकारको गुटबन्दी भन्छु। किनभने विवेकशील साझा पार्टी वैकल्पिक राजनीति गर्ने पार्टीले गुटबन्दीका कुनै पनि क्रियाकलाप स्वीकार्दैन। तर दुर्भाग्यपूर्ण उहाँहरूले 4 जना साथीहरू मिलेर ल्याउनु भयो, त्यसमा अरू साथीहरूको सहभागिता थियो भनेर उहाँहरूले भन्नुभएको छ। त्यसपछि स्थिति के भयो भने रविन्द्र मिश्रले मानौँ ल उहाँहरूकै शब्दमा भन्ने हो भने त्यसरी ल्याउनु हुँदैन थियो भने के त्यो अर्को समूहले ल्याउनु, मैले पार्टीका हितका हिसाबले बोलिरहेको छु। तर सुरुवात त उहाँले गर्नुभयो नि त भन्ने कुरा उहाँले त व्यक्तिगत रूपमा तपाईँहरूको समूहले चाहिँ गर्यो भन्ने चाहिँ उहाँहरूको यो सबै चिज पब्लिकलाई, आम मतदाता शुभेच्छुकलाई छाडिदिने, तपाईँहरू जस्तो सञ्चारकर्मीले गर्ने, मनन गर्ने, व्याख्या विश्लेषण गर्ने के सही के गलत। अनि त्यसपछि जब पार्टीभित्र अब दुई धार देखियो, धार देखिएपछि सहमतिको प्रयासहरू भए, पर्याप्त समय लाग्यो, 4 महिना लागिसक्यो, करिब 5 महिना हुन लागिसक्यो, पार्टी गतिरोधको स्थितिमा भयो। एकता विवेकशील पार्टी, तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टी बीच एकता हुँदाखेरि महाधिवेशनभन्दा अगाडि 6 महिनाभित्र महाधिवेशन गर्ने भनिएको थियो। 6 महिना कहिले कटिसक्यो र यदि पार्टीभित्र यस्तो स्थिति उत्पन्न भएमा त्यसको छिनोफानो केन्द्रीय समिति बैठकले गर्ने भनेर लिखित छ। म तपाईँलाई देखाउन सक्छु, अहिले कार्यक्रममा देखाउनु भन्नुहुन्छ भने देखाइदिन्छु। त्यसपछि हेर्नुहुन्छ भने तपाईँले फ्याक्ट चेक गर्न सक्नुहुन्छ, तथ्य जाँच गर्न सक्नुहुन्छ, बकाइदा लेखिएको छ। म तपाईलाई पढेर सुनाइदिन्छु। त्यही त विकल्प तयार गर्ने एउटा चाहिँ मेरो दायित्व के हो भने म पार्टीको प्रवक्ताको रूपमा यो उ नभनिकन सत्य के हो भन्दा चाहिँ एउटा पढेर सुनाउनुस् न। त्यो मेन पोइन्ट चाहिँ सबै यो मिडियामा गएको छ, सामाजिक सञ्जालमा गइसकेको छ। 10औं नम्बर बुँदामा एकीकरण सम्झौता पत्रको 10औं नम्बर बुँदामा एकीकृत पार्टीको पहिलो महाधिवेशन अघि कुनै बाधा अडचन आएमा त्यसको अन्तिम व्याख्या र निरूपण एकीकृत पार्टीको केन्द्रीय समितिले गर्नेछ। एकीकृत पार्टीको
केले गर्नेछ? केन्द्रीय समितिले गर्नेछ। अब केन्द्रीय समिति अध्यक्ष र संयोजक बीच सहमति हुन सकेन, हामीले मान्यौँ, तर उहाँहरूको बिचमा सहमति हुन सकेन भनेर पार्टी महिनौँ तपाईँको डेडलकको स्थितिमा बस्ने, बाँकी 120 भन्दा बढी केन्द्रीय सदस्यको कुनै उत्तरदायित्व छैन यो पार्टी जोगाउने, यो पार्टीलाई डेडलकबाट निकाल्ने। त्यसमा त अध्यक्षको भूमिका पनि होला नि त, पार्टीलाई चाहिँ त्यसरी चाहिँ वैधानिक बाटोभित्र ल्याउनको लागि उनको पनि त प्रयास त रहनु। उहाँले भन्नुभयो ए बाबा मैले व्यक्तिगत रूपमा मेरो विचार बोलेँ, मेरो विचार यो पार्टीका लागि हितकर छैन। अध्यक्षको विचार भनेकै पार्टीको विचार रहन्छ नि त फेरि त। अब यो चाहिँ खासमा यस्तो हुन्छ त्यो हो नि त, त्यो पार्टीभित्र बस्ने अनि त्यसपछि अध्यक्षको विचार हो भनेर चाहिँ तपाईँ चाहिँ रविन्द्र मिश्रले जे बुदाहरू प्रस्तुत गर्नुभएको छ, जुन हिसाबबाट जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ र जे कारणले गर्दाखेरि आज पार्टी चाहिँ फुटको सङ्घारमा पुग्यो, त्यसमा तपाईँ कतिको सहमत, कतिको असहमत, कतिको चाहिँ रिजर्भेसन राख्नुहुन्छ, अथवा हाँकी रूपमा अध्यक्षले जे भनेछ त्यो चाहिँ पत्थरको लकीर हो, त्योदेखि बाहेकको विकल्पै छैन भन्ने पोइन्टको कस्तो महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद। तपाईँले यो प्रश्न सोधिदिएर यो विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने र सदस्य साथीहरू जसलाई अलिकति अन्यल भएको छ प्रश्न हुने मौका दिनुभयो। पहिलो कुरा, अब अध्यक्षको विचार, त्यो जुन अघिल्लो प्रश्नको थियो, अध्यक्षको विचार नै पार्टीको विचार भन्ने, त्यो परम्परागत राजनीतिक दलहरूमा त्यस्तो होला, तर नयाँ राजनीतिमा अध्यक्षको विचार एउटा हुन्छ, त्यसलाई हामीले डिसमिस गर्न सक्थ्यौँ नि। पार्टीका तपाईँको बहुमत केन्द्रीय सदस्यले चाहँदाखेरि तपाईँको विचारसँग हामी सहमत छैनौँ, हामी खारेज गर्छौँ भने त्यो त सबै केन्द्रीय समितिका सदस्यहरूको सामूहिक विवेकले गरेको निर्णय हो नि, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म तपाईँले अध्यक्षले अहिले आएर जनमत सङ्ग्रहको कुरा गर्नुभयो, यो असाध्यै महत्त्वपूर्ण छ। आजसम्म धेरै भ्रम छरिएको छ। मैले यो प्रतिबद्धता पत्र लिएर आएको छु 2074 सालको चुनावी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2074। यदि जुम गरिदिनु मिल्छ भने गरिदिनु होला है। यसको अब यही प्रतिबद्धता पत्र बोकेर रविन्द्र मिश्रजी चुनावमा जानुभयो, मत माग्नुभयो, यो घर घरमा पुगेको छ। पार्टीका कैयन साथीहरू, त्यो दस्तावेज लेख्ने 3 जना साथीहरू त अब एकजना त 2 जना त पार्टीमा आइसक्नु भएको थिएन जस्तो लाग्छ होइन, हुनुहुन्थेन, सदस्य हुनुहुन्थ्यो अथवा जिम्मेवारीमा चुनाव लड्नु भएको होइन। तर मिलन पाण्डेजी जो संयोजक हुनुहुन्छ अहिले पार्टीको, उहाँ यही प्रतिबद्धता पत्र बोकेर चुनावमा उभिनु भएको, उहाँको निर्वाचन क्षेत्रमा उहाँका मतदाताहरूसँग यही छ। त्यसको पाना नम्बर 11 मा के भनिएको छ म भन्छु, एकदमै अलिकति 1 मिनट लाग्ला, म पढेर सुनाइदिन्छु। संविधान निर्माणका क्रममा कतिपय मुद्दाहरू अनावश्यक र अस्पष्ट तवरले उठान भएर तदर्थ हिसाबले सम्बोधन गरिँदा गिजोलिन पुगेको कुरा यथार्थ हो। प्रदेशको सीमाङ्कन जस्ता कतिपय मुद्दाहरू राजनीतिक मात्र नभएर प्राविधिक प्रकृतिका समेत हुन्छन्। दुर्भाग्यवश त्यस्ता संवेदनशील राष्ट्रिय मुद्दाहरूलाई संविधान निर्माणको प्रक्रियामा नितान्त राजनीतिक तहमा मात्र सम्बोधन गर्न खोजियो। अझ पारदर्शी प्रक्रिया भन्दा पनि सीमित नेताहरूको कोठे बैठकबाट निर्णयहरू हावी भए। सामाजिक सद्भाव समेत खलबलिने गरी यदाकदा सडकबाट भावनात्मक पक्षलाई अनावश्यक रूपमा उरालियो। धर्म जस्तो, हेर्नुहोस् है, धर्म जस्तो संवेदनशील विषयलाई समेत अनावश्यक रूपमा राजनीतिकरण गरियो, जसले गर्दा संविधान जारी भइसकेपछि पनि कतिपय मुद्दाहरू विवादित रहेको अवस्थाप्रति हामी चिन्तित छौँ। आवश्यक परेमा संविधानमा व्यवस्था भएअनुसार जनमत सङ्ग्रह मार्फत यस्ता मुद्दाहरूलाई सम्बोधन गरिनुपर्ने विवेकशील साझा पार्टीको धारणा रहेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, जुम गरिदिनुहुन्छ भने पनि तपाईँले जुम गरिदिनु होला। फ्याक्ट चेक पछि तपाईँले गर्नु मन लाग्यो भने तपाईँलाई धेरैभन्दा धेरै स्वागत छ, तपाईँको टेलिभिजनको अर्को कार्यक्रममा गर्नु होला। अब मेरो प्रश्न, यो प्रतिबद्धता पत्र या त मिलन पाण्डेजी लगायतका साथीहरूले पढ्नु भएन, उहाँहरूको आफ्नै चुनावी, म बाइ द वे म चितवन क्षेत्र नम्बर 3 मा पनि म चितवन क्षेत्र नम्बर 3 मा चुनावमा प्रतिस्पर्धा गरिरहँदाखेरि मैले बकाइदा पढेँ, मेरो पार्टीको लाइन यो हो भनेर म क्लियर भएँ र हामीले गयौँ होइन। भनेपछि विवेकशील साझाको प्रस्थान बिन्दु त्यो सूत्रपात भएको मितिमै जनमत सङ्ग्रह कुरा चाहिँ उल्लेख भएको छ। बिल्कुल, त्यति बेलादेखि नै उसले संघीयता, त्यस्तै गरेर धर्मनिरपेक्षता र गणतन्त्रमाथि चाहिँ त्यति बेला नै उसको चाहिँ रिजर्भेसन रहेको थियो, जुन चाहिँ अहिले जसले चाहिँ गर्न सकेनन् भनेर चाहिँ एउटा कित्ता लिएर चाहिँ बसिरहनु भएको छ, उहाँहरूले बुझ्न सक्नु भएन। यसरी बुझौँ कुरालाई? दुर्भाग्यपूर्ण हो, किनभने नयाँ युगको राजनीति, नयाँ पुस्ताको राजनीति भन्ने, नयाँ पुस्ताको राजनीति भनेर भन्ने, तर फेरि त्यही राजतन्त्र, धर्म अनि त्यसपछि चाहिँ संहिताको कुरालाई चाहिँ उठाउनु भएको रहेछ। यो त बडा विचित्रको कुरा हो नि। ए बाबा, यो राजनीतिक दलले कसको मुद्दा उठाउँछ? कुन राजनीतिक दलले तपाईँको कोठामा बसेर जनतासँग सरोकारै नभएको मुद्दा उठाएर 5औं 6औं राष्ट्रिय झन्डै राष्ट्रिय दल बन्ने हैसियत त्यो पार्टीले प्राप्त गर्छ? वैकल्पिक शक्ति भनेर चाहिँ त्यो जुन त्यो हुक्कारिरहनु भएको नि, वैकल्पिक शक्तिको रूपमा हामी आउँछौँ, नयाँ केही दिन्छौँ, आखिर फेरो त राजतन्त्रकै
समात्नु पर्ने रहेछ भनेपछि त औचित्य कि यो त ठुलो सरासर जनताको लागि धोका भएन र? यो एउटा करेक्सन गरौँ। राज संस्थाको बारेमा हामीले राजतन्त्रको बारेमा मतलब हामी जनमत संग्रह गरौँ, राजतन्त्र त्यत्रो चाहिँ रविन्द्र मिश्रले पनि भन्नुभएको थियो नि त। उहाँले त पुरै रविन्द्र मिश्रले राजनीतिमा आउनुभन्दा अगाडि यो राजनीतिक परिवर्तनहरू राजनीतिमा आउनुभन्दा अगाडि मात्रै होइन, सम्भवतः राजनीतिमा आइसके पश्चात पनि उहाँले चाहिँ जनमत संग्रहमा यो चाहिँ सबै हिन्दू धर्म चाहे राजतन्त्र अथवा संघीयता कतै न कतैबाट चाहिँ यो चाहिँ दिमाग भुट्ने हिसाबले चाहिँ आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ जनमत संग्रह गरौँ भनेर त यति लामो त आएकै हो नि आर्टिकलहरू। अब रोहनजी उहाँको मलाई जहाँसम्म लाग्छ, मैले जहाँसम्म अध्ययन गरेको छु, पार्टीको प्रवक्ता हुँ, मैले यो विवेकशील साझा पार्टी स्थापना भइसकेको कुरा तपाईँसँग गर्छु। हो, मलाई थाहा छ, मैले पनि पत्रिकामा पढेको हुँ कि नेपालमा आएको थियो अनलाइनहरुमा, जनमत उहाँले यो परिवर्तनको प्रक्रियाप्रति जनताको अभिमत नलिकन गरेको प्रक्रियाप्रति प्रश्न उठाउनु भएको हो र म त्यसलाई सम्मान गर्छु। किनभने यही विषयलाई त्यति बेला चाहिँ किन उठाइएन? जति बेला 74 सालको चुनावमा चाहिँ तपाईहरु हुमिनु भएको थियो त्यति बेला त बडा गुपचुप ढंगबाट चाहिँ राखियो, तर जनतालाई प्रस्तुत गर्न सक्नु भएन के? कुरालाई नि त्यस्तो होइन लेखेर राखियो, लेखावटको रूपमा चाहिँ त्यसमा रह्यो, तर मुख खोलेर जनताको अगाडि भन्न चाहिँ सक्नु भएन के त्यति बेलामा? जनताले भन्नुभएको थियो जनमत संग्रहको कुराहरू त्यति बेला उठेका थिए र धर्मनिरपेक्षताको कुराहरू त्यति बेला चाहिँ धर्मनिरपेक्षता हुनुहुन्न भन्ने किसिमले चाहिँ तपाईहरुले लबिङ गर्नुभएको थियो। त्यो त थिएन भन्दाखेरि नेपाली जनताले पनि तपाईहरुलाई कसरी हेरेको थियो त? वैकल्पिक शक्ति हो, अहिले गरिरहेको कन्टेम्पोरेरी दलहरू भन्दा तपाईहरु फरक हुनुहुन्छ भने। तर आजको यो अवस्थासम्म आइपुग्दाखेरि त जनतालाई कस्तो मजाले चाहिँ झुक्क्याउनु भएछ तपाईहरुले भन्ने पनि त प्रश्न त लाग्ला नि त। मलाई तपाईले यसो भनिरहँदा मलाई एउटा चिन्ता चाहिँ के लाग्यो भने तपाई जस्तो सुझबुझपूर्ण सञ्चारकर्मी, लामो सञ्चारकर्मको पृष्ठभूमि छ, तपाईसम्म पनि हाम्रो कुरा यथार्थ रूपमा पुगेन छ। म त्यसलाई कमजोरीको रूपमा स्वीकार्छु। तपाईहरुको पनि कमजोरी, हाम्रो कमजोरी मैले स्वीकारेँ। खुला रूपमा भन्न सकेन होइन, तर खुला रूपमा नभनेको होइन नि। पार्टीको वेबसाइट हेर्नुस्, हामी आधुनिक प्रविधिको यति धेरै प्रयोग गर्छौँ। कल्याणकारी लोकतन्त्रको मात्रै वकालत गरेको छ, पार्टीको मूल एजेन्डाको रूपमा लोकतन्त्रलाई राखेको छ उले। हाम्रो पार्टीको वैचारिक आदर्श के हो? हामी कुन आदर्श बोकेर हिँडिरहेका छौँ भने कल्याणकारी लोकतन्त्र स्थापना। यो मुलुकमा लोकतन्त्र त छ, तर त्यो एकदमै कामकाजी लोकतन्त्र छ, त्यसले परिणाम दिन सकेन। कल्याणकारी लोकतन्त्रले के गर्छ भने कल्याणकारी राज्य स्थापनाको लक्ष्य लिन्छ, होइन? गुणस्तरीय निःशुल्क स्वास्थ्य र शिक्षा तपाईको 77 जिल्लामा जानुपर्दाखेरि त तपाईहरु लोकतन्त्र मात्रै होइन, प्रजातन्त्रको लागि, प्रजा भन्ने बित्तिकै राजासँग चाहिँ जोडिन्छ, राजतन्त्रको लागि पो हुँदो रहेछ भन्ने देखियो नि त। यो लाइन टु लाइन त्यो तपाईको इन्टरप्रिटेसन हुन सक्छ, तर फेरि पढ्न दिन्छु। अघि मैले भनेको चिज यदि तपाई नबुझेको भए र अहिलेका हाम्रा दस्तावेज गएको भए, रोहनजी तपाई मार्फत म फेरि पनि के स्पष्ट पारौँ भने होइन, विवेकशील साझा पार्टी, म पार्टीको प्रवक्ता हुँ र म तपाईलाई अहिले भनिदिन्छु, विवेकशील साझा पार्टीको मुद्दा यसैमा पनि लेखिएको छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हेर्नुहोस् है, वेस्टमिन्स्टर मोडलको संसदीय प्रणालीले अस्थिर सरकार, अप्राकृतिक सत्ता समीकरण लगायतका विकृति निम्त्याएको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय स्वरूप उपयुक्त हुने पार्टीको ठहर थियो, छ र रहनेछ। र त्यसै गरी तपाईको संसदबाट निर्वाचित गैरदलीय स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति, होइन, निर्वाचित राष्ट्रपतिको पदमा पुर्याउने हाम्रो पार्टीको त्यो त्यसमा कसैलाई कन्फ्युजन नभए हुन्छ। मेरो पार्टीको अध्यक्षले पटक पटक भन्नुभएको छ, पार्टीको प्रवक्ताबाट आज सुनेको चिजलाई नोट गरेर राख्नुहोस्, यसमा फेरबदल आएछ भने तपाईँहरूले प्रश्न उठाउनु होला। अर्को कुरा, हामी वेबसाइटमा अपडेट गरेर हुन्छौँ, सामाजिक सञ्जालमा लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ। र अर्को कुरा, अचानक अहिले आएर चाहिँ किन आयो? जबकि यस्तो चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ तरल अवस्थामा चाहिँ रहिरहेको छ। नेपाली जनताले तपाईँको भइरहेका चाहिँ राजनीतिक दलहरू जसले आफूलाई चाहिँ बुढा पार्टीहरू भनेर चाहिँ भनिरहेका छन्, कङ्ग्रेस, माओवादी, एमालेलाई चाहिँ पत्याउन छडिसकेको अवस्था रहेको छ। विकल्प दिने एउटा पार्टी भनेर चाहिँ रविन्द्र मिश्र पनि गइसके पश्चात ल अब चाहिँ केही होला कि युवाहरूले खोलेको पार्टी भनेर चाहिँ भनिरहेको अवस्था रहेको छ। हुन त 74मा धेरै हदसम्म चाहिँ खुम्चिन पुगेको अवस्था छ। अब आउने निर्वाचनमा चाहिँ एउटा किसिमले चाहिँ हाइलाइट लिन्छ यो पार्टीले भनेर भन्दाखेरि फेरि पनि ती पुराना बल्झेका मुद्दाहरू भाइ राप्रपाको रूपमा चाहिँ तपाईँहरू प्रस्तुत हुनु पऱ्यो कि? मलाई यस्तो टिप्पणीहरू सुन्दाखेरि कहिलेकाहीँ आश्चर्य लाग्छ, कति छिटो कन्क्लुजनमा पुर्याइदिनुहुन्छ। एजेन्डागत तहमा नेपाली कङ्ग्रेस लतारिएर माओवादीको एजेन्डामा हिँडेको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन। नेपाली कङ्ग्रेसलाई भाइ माओवादी कसैले भनेको छ? चुनौती दिएको छ? छैन नि। हो, राजनीतिक दलका सबै अनौठो कहाँबाट ल्याएर अनौठा एजेन्डा ल्याउने, केही न केही एजेन्डामा त तपाईँको मिल्न जान्छ। त्यसो भन्दैमा विवेकशील साझा पार्टीले, अघि पनि मैले त्यत्रो पढेँ,
थरो प्रोसेसबाट पर्याप्त छलफल पर्याप्त तयारी र जनताको विश्वास नलिकन कोठे बैठकबाट गरेको निर्णय छ र यी निर्णयहरूले गर्दाखेरि जनताको तहमा ठुलो आक्रोश छ, अविश्वास छ र त्यो आक्रोशलाई उपयुक्त ढङ्गले सम्बोधन नगरिदिने हो भने यसले विस्फोटनको रूप लिन सक्छ भनेर हामीले देखेका छौँ। यदि हामी गलत ठाउँमा छौँ भने हामी त कहीँ गएर आन्दोलन त गर्दैनौँ। हामी त वैचारिक रूपमा यी एजेन्डा उठाएका छौँ। पार्टीले के भन्छ भने अबको दिनमा तपाईँले स्पष्टता खोज्नु भएको थियो, हामीले आवश्यक परे जनमत सङ्ग्रह भनेका थियौँ। सङ्घीयता त हामीले खारेज भनेको छौँ है। फेरि यसमा अहिले आएर सङ्घीयता चाहिँ के भने अभ्यास गरी हेरियो नि त 4 वर्षको बिचमा। आज तपाईँ र म दस्तावेजमै पनि तपाईँको चाहिँ खारेजी भनेको छैन, परिमार्जन भनेर चाहिँ भनिएको छ हैन। परिमार्जन चाहिँ गर्न सकिएला सम्भवतः संहिताको मुद्दाको एक लाइन पढ्नुस् त। हैन, अब लामो छ एकदमै। आवश्यक परेमा संविधानमा व्यवस्था भएअनुसार जनमत सङ्ग्रह मार्फत यस्ता मुद्दाहरूलाई सम्बोधन गरिनुपर्ने हाम्रो धारणा छ। यो 4 वर्ष अगाडिको धारणा हो, चुनावको बेलाको। आज हामी 2078 सालमा छौँ। 4 वर्ष हामीले संहिताको अभ्यास हेरौँ। सङ्घीय व्यवस्था कति अलोकप्रिय र यो मुलुकको तपाईँको वित्तीय हिसाबले मात्रै होइन। यो कुरा 2074 सालमा किन मनन गर्न सकिएन भन्ने कुरा चित्रबहादुर केसीले त उति बेलादेखि भनिरहनु भएको थियो नि। जति बेला चाहिँ थिलो थिलो बनेको छ अब चाहिँ म प्रहार गर्छु भनेर चाहिँ झन् मुलुकलाई चाहिँ ध्वस्त बनाउने प्रयास भएन र भन्ने कुरा के हो? होइन, ध्वस्त त अब यो सङ्घीय व्यवस्थालाई निरन्तरता दियो भने यो मुलुक हेर्नुहोस् एउटा असफल राष्ट्र भएर जान्छ। संहिता मुलुकको लागि आज घाँडो भयो। एक थरीको एक तबकाको मान्छेको विश्लेषण रहेको छ। तपाईँहरूबाट त्यो अपेक्षा नेपाली जनताले सम्भवतः गरेका थिएनन् अथवा धेरैले गरेका पनि थियो होला। के कारणले गर्दाखेरि संहिता आफैमा समस्याग्रस्त बन्न पुग्यो? के कारणले गर्दाखेरि धर्मको विषयलाई लिएर चाहिँ आज धर्मनिरपेक्षताको विषयलाई लिएर फेरि हिन्दू राष्ट्र नै पुनर्स्थापनाको लागि वकालत गर्नु पर्यो? के कारणले गर्दाखेरि चाहिँ आज विवेकशील साझा जस्तो एउटा चाहिँ युवा मैत्री पार्टी 21औं शताब्दीको पार्टीले फेरि पनि राजतन्त्रको गुणगान गाउन बाध्य भयो भन्ने कुरा के? एक नम्बर कुरा, राजतन्त्रको गुणगान गाएको छैन। तपाईँ स्पष्ट हुनुहोस्। भनिएको कि अघि मैले त्यत्रो भने त हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय व्यक्ति स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति भन्यौँ। राज संस्थाको कुरा त्यहीँ अन्त्य भयो। तर त्यसो भनिरहँदा कसैले ओहो रोहन श्रेष्ठको टेलिभिजन सो त क्या हिट छ यार, कस्तो खतरा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, कस्तो प्रभावकारी छ भन्यो भने अर्को टेलिभिजन सोको होस्टले भन्यो भने मेरो त झोर छ, रोहन श्रेष्ठको मात्रै ठिक छ, म त्यतै जान्छु भनेर भनेको हुँदैन। एउटा गणतन्त्रमा कहाँबाट चाहिँ समस्या उत्पन्न भयो भन्ने कुरा हो। हामीले त्यसो भनेकै छैनौँ। गणतन्त्र स्थापनाको कुरा त उठ्या हामीले गरेको छैन। होइन, हामीले गरेको छैन, यो भ्रम हो। अध्यक्षले कहीँ कतै गणतन्त्रमा जनमत सङ्ग्रहको कुरा गर्नुभएको छैन, पार्टीले गरेको छैन। यदि कसैले विवेकशील साझा पार्टीले अङ्गीकार गरेको दस्तावेजमा त्यो छ भनेर भन्यो भने त्यो भ्रम छ। मलाई सघाउन दिनुहोस् प्लिज। यो कसैले भनिरहेको छ भने त्यो भ्रम छरिएको हो। फ्याक्ट चेक अहिले त जर्नलिजमको अर्को नयाँ विधा नेपालमा राम्रोसँग आएको छ। तथ्य जाँच गरिदिए हुन्छ। हामी त्यस्ता पत्रकारहरूप्रति, सञ्चारकर्मीहरूप्रति एकदमै आभारी हुन्छौँ र मुलुक आभारी हुन्छ। दोस्रो कुरा, तपाईँले अघि हिन्दू राज्य पुनर्स्थापनाको कुरा गर्नुभयो। हामीले भनेको छैनौँ। बढ्दो रूपमा विवादित भइरहेको छ र एउटा जनमत सङ्ग्रह गरौँ भनेर भन्नु नै त्यो चाहिँ काफी भएन र भन्ने कुरा के? सर यस विषयमा कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। फेरि स्वागत छ दर्शकहरू कार्यक्रम इस्यु अफ द डेमा। आज हामी विवेकशील साझा पार्टीभित्रको खर झगडामा केन्द्रित बनिरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ पार्टी प्रवक्ता शरदराज पाठक। पुनः स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहनजी। तपाईँहरू अग्रगामी कि पश्चगामी? कुनै पनि राजनीतिक दलले अथवा त्यसको नेतृत्वले राष्ट्रिय हित, स्वाभिमान, गौरव, कला, संस्कृति, सम्पदा, भाषाभूषा, धर्म, संस्कृति, जगेर्नाको कुरा गर्दाखेरि पश्चगामी भन्ने लेभल लगाइन्छ भने त्यो लेभल पश्चगामी भनेर सहर्ष तयार। तर यो मुलुकलाई विखण्डनको बाटोमा लिएर जाने, मुलुक बर्बादीको दिशातर्फ गइरहेको छ, तर त्यो आफूले उचालेको एजेन्डा हो भनेका कारणले त्यसबाट फर्किन नचाहने साथीहरू अग्रगामी हुने हो भने परिभाषा पुनर्व्याख्या तपाईँहरूले गर्नु। गणतन्त्रले, धर्मनिरपेक्षताले, संघीयताले मुलुकलाई चाहिँ ध्वस्त बनाउने दिशातर्फ अगाडि बढ्यो भनेर बुझौँ। तपाईँहरूको कुरालाई मान्ने हो भने म गणतन्त्रमा प्रश्न उठाउँदिनँ। लोकतन्त्रमाथि, लोकतन्त्र मेरो पनि विश्वासको चिज हो। लोकतन्त्रको त्यो एउटा आधारभूत ढाँचाभित्र बसेर हामीले बाँकी कामहरू गर्नु। हिन्दू धर्मको फेरो त फेरि राजतन्त्रतर्फ गएर चाहिँ सोचिन्छ नि, जरुरी छ, त्यस्तै देखिन्छ। त्यो अपव्याख्या गरिएको छ। तर म फेरि के भन्छु भने ए बाबा, जनमत सङ्ग्रहसँग आत्तिनुपर्ने कुरा के हो? यो मुलुकमा यहाँ कत्रा विश्व राजनीतिका उदाहरण अहिले लामो फेर यस्तो हुन्छ
जनतालाई तपाईँ कोठे बैठकमा बसेर 4 जना 5 जना नेताले गरेको निर्णय चाहिँ मुलुकका लागि स्वीकार गर्नु उति बेला किन उठाउन सकेन तपाईहरुले भन्ने कुरा के आज आएर मुलुक यस्तो तरलीकृत अवस्थामा बढिरहँदा मात्रै किन चाहिँ यस्तो चाहिँ समस्या अब बिस्तारै सेटल डाउन हुन खोजिसकेको समस्यालाई चाहिँ पुनर्बल्झाउने प्रयास चाहिँ भयो भन्ने कुरा के यसले त तपाईले धर्म कुरा उठाइरहनु भएको छ धर्मभित्रको पनि हिन्दू धर्म नमान्ने अथवा चाहिँ आफूलाई अहिन्दू भनेर भन्ने पनि एउटा ठुलो जमात त छ नि त नेपालमा यसले चाहिँ झन् कन्ट्राडिक्सन झन् कन्फ्रन्टेसन ल्याउँदैन मुलुकमा संहिताको पक्षधरको एउटा जमात छ संहिता खारेज गर्नुपर्छ भन्दाखेरि झन् त्यसले चाहिँ एउटा समाजमा कन्ट्राडिक्सन ल्याउँदैन नेपाली समाजको जुन एउटा जोड्ने तन्तु छ नि के चिजले जोडेको छ समभाव सद्भाव भाइचारा आपसी अहिले कति तपाईको जात जातिका नाममा धर्म सम्प्रदायका नाममा गरिएको छ नि कहिले गरिएको छ भने 62-63 को परिवर्तनपछि समाजको त्यो समाज जोड्ने तन्तु कति कमजोर भएर गएको छ तपाईले याद गर्नुभएको छ हामीले के भनेका छौं भने जस्तो किसिमले यहाँ तपाईको जातीय विभाजन खोजिएको छ अन्य विभिन्न हिसाबले विभाजन गरेर नागरिक बीचको सम्बन्ध तोड्ने एकले अर्कालाई देखिन सक्ने मतलब म यो मेरो पृष्ठभूमि यो हो अथवा म यो धार्मिक पृष्ठभूमिको म यो जातीय पृष्ठभूमिको यार जात जातिका जति पनि मतलब जातीय अभ्यासका अथवा धार्मिक अभ्यासका विकृतिहरू छन् अथवा केही असंगत कुराहरू छन् भने त्यसलाई सच्याउँदै जाने त्यसमा कसैको दोमती छैन तर आज तपाईँ नै भन्नु तपाईँ सेटल डाउन हुँदै गएको छ भनेर भन्नुभयो तपाईँ कसरी त्यो निष्कर्षमा पुग्नुभयो हामी त हेर्नुस् कैयन जिल्लामा पुगेका छौँ राजनीतिक कर्मी हौँ कार्यक्रम लिएर जान्छौँ तपाईको विभिन्न तहका मान्छेलाई भेट्छौँ यहाँ भेट्छौँ त्यहाँ भेट्छौँ विभिन्न माध्यमबाट अन्तर्क्रिया गर्छौँ मान्छेहरुमा ठूलो आक्रोश छ निराशा छ हाम्रो सुनिएन संविधान बनाउने बेलामा जनमत संकलन गर्ने भनेर भनियो अभिमत सुन्ने भनेर त्यो त पोकै फुकाइएन पर्याप्त छ मोर देन 80% हिन्दू धर्मको लागि भनेका पनि थिए तर लादिए भन्ने कुरा अहिलेसम्म पनि संविधान बनाउने बेलामा त्यही संविधान सभाका कैयन सदस्यहरूले अथवा यो जुन निर्णय प्रक्रियामा भए सांसदहरूले थाहै छैन हामीलाई त थाहै थिएन अचानक पर्याप्त छलफलै भएन केही घण्टा छलफल भयो भनेर मुलुकमा थप मुठभेड ल्याउँदैन यस्तो हो केही व्यक्तिहरू बसेर गरेको निर्णयले चाहिँ मुठभेड नल्याउने आम जनतालाई निर्णय गर्न दिउँ भनेको चिजले मुठभेड ल्याउँछ भन्नु भनेको त्यो अर्को झुटको र त्यो भ्रमको खेती गर्नु हो कहिलेसम्म यो खेती गरिरहने त्यसलाई तोड्नुपर्छ जनताले धर्म र संहिता खारेजीले चाहिँ मुलुकलाई जोड्छ भन्ने कुरा के सँगै मान्छेले चाहिँ एक्सरसाइज गर्न खोजेका छन् नि त आफ्नो पावर आफू भनेको के हो मान्छेको आइडेन्टिटी भनेको के हो भन्ने कुरा बल्ल पो बुझ्न थालेका छन् त मान्छे यो मुलुक रहेछ भने नै गरौँला संहिताले तपाईँ मुलुक रहँदैन भन्ने आधार चाहिँ के 17 खर्ब रुपैयाँ ऋण भार अहिले मुलुकको टाउकोमा छ र पछिल्लो 3 वर्षमा 8 खर्ब रुपैयाँ त पछिल्लो 3 वर्षमा थपिएको छ पात्रको कारणले गर्दा हो नि व्यवस्थाको कारणले गर्दा हो र होइन नि व्यवस्थाको कारणले गर्दा समस्या निम्तिएको त होइन नि त पात्रको कारणले गर्दाखेरि चाहिँ हो नि त त्यो दुईवटै चिज हो को छ त्यो एक्टिभ की प्लेयर को छ भन्नेले चाहिँ समस्या पारेको होला नि त शरद सर यस्तो हो संहिता तपाईको कुरामा म के भन्छु भने संहिता आफैमा खराब व्यवस्था होइन तर हाम्रो जस्तो देशमा जुन 3 तहको संहिताको मोडल गरिएको छ त्यो जरुरी छैन हामीले संहिता खारेज गर्दियौं स्थानीय तहलाई पुनर्संरचना गरेर अझ अधिकार सम्पन्न गराउँ र प्रदेश तहमा भइरहेको ठूलो जुन खर्च छ अब यो हामीले पटक पटक भनेका छौं दोहोरिएला कतिपयका लागि तर त्यो संरचना खारेज गर्दाखेरि राष्ट्रिय बजेटको 10% चाहिँ नि बचत हुने रहेछ त्यो मुलुकको शिक्षा स्वास्थ्य युवा रोजगारमा लगायौं भने आज नारायण इटी दरबार अगाडि देख्नुभयो तपाईको सञ्चार माध्यममा मैले समाचार हेरेको छु बिहान 3 बजेदेखि 2 बजेदेखि रातभरि नसुतेर युवाहरुको लाइन लागेको छ फगत पासपोर्ट बनाउन किनभने त्यो युवाले यहाँ गरिखाने वातावरण पाएको छैन त्यसका इन्डिकेटर्सले बोल्नु पर्यो यी संघीय व्यवस्थाले होला कसैले भन्नु होला अलिकति चाँडो हुन्छ मूल्य कहिलेसम्म परीक्षण गर्ने नि दुर्घटनामा परेपछि झलास बिउजिने कि त्यसका इन्डिकेटरहरूले देखाएको सूचक इन्डिकेटर पछ्याएर हामीले जाने निर्णय गर्ने 10 वर्षमा चाहिँ नेपालमा चाहिँ सत्ता परिवर्तन हुन्छ भनेर भन्दै थिए मानिसहरूले त्यति बेला पनि भन्थे अहिले पनि विश्लेषण त्यही भइरहेको छ खाली के भने मुलुकलाई चाहिँ कुनै न कुनै बहानामा चाहिँ तपाईको अनस्टेबल बनाइरहने के जति बेलामा राष्ट्रतन्त्र थियो जति बेलामा हिन्दू राष्ट्र थियो जति बेला संहिता थिएन त्यति बेलामा यी मुद्दाको नाम दिएर अनस्टेबल बनाइयो अब अलिकति सेटल डाउन हुन लाग्दाखेरि फेरि पनि त्यही मुद्दालाई चाहिँ अगाडि ल्याएर चाहिँ मुलुकलाई अनस्टेबल बनाउने र त्यसको एकजना पात्र अथवा एउटा पात्र भनेको चाहिँ विवेकशील साझा पनि बन्यो भन्ने हाम्रो मात्रै आरोप होइन तपाईकै साथीहरुको पनि आरोप है यो चाहिँ अब केही साथीहरुले त्यो कुराहरु गर्नु भएको छ उहाँहरुको फरक मतलब म सम्मान गर्छु हामीले के भनेका छौं भने पार्टीको 80% साथीहरुले सामूहिक विवेक प्रयोग गरेका छौं मुलुक दुर्घटनाको बाटोमा जान सक्छ संहिताको कारणले धर्मका बारेमा ठूलो असन्तुष्टि छ यसले सामाजिक रूपमा विग्रह लिएर आउँछ यो दुईटा चिजलाई सम्बोधन गरिनुपर्छ भनेर भन्यो छोटोमा म के भन्दिन्छु भने
दुर्घटना भइसकेपछि झलास बिउजिनु भन्दा दुर्घटना हुँदैछ भन्ने थाहा पाएर बेलैमा उपयुक्त निर्णय लिनु अहिलेको नयाँ युगको राजनीति। जसरी तपाईँहरूले वैकल्पिक राजनीतिक दल भनेको यो होइन त्यो होइन भन्नुहुन्छ नि, वास्तवमा सच्चा राजनीतिक दल मुलुकले खोजेको छ जसले यी मुद्दामा प्रखर रूपमा स्पष्टतासहित आफ्नो धारणा सार्वजनिक गरून्। अब हामी के भन्छौँ भने यदि हाम्रो मत जुन राजनीतिक एजेन्डा हामीले स्पष्टता लिएर आयौँ, यदि हामी विभाजनकारी हौँ, हाम्रो मत समाजलाई अस्वीकार्य छ भने चुनाव आउँदैछ, पार्टीको महाधिवेशन आउँदैछ, त्यो फरक मत राख्ने साथीहरूले त्यही डिसमिस गर्नु। पानीमा माछा मार्ने दाउ हो कि क्या हो? विगतमा पनि नेपाली जनताले देखाइसकेको थियो धर्म, हिन्दू राष्ट्र र त्यस्तै गरेर संहिता भनेको त घाँटीमै न्याठेको जस्तो चाहिँ हुन्छ। त्यही कारणले गर्दा अब त्यसलाई चाहिँ एजेन्डा बनाऊ, त्यसलाई अस्त्र बनाऊ, राप्रपा कता कता धुमिल भइसकेको अवस्था छ। यसको चाहिँ पुच्छर समातेर अब आउने चुनावमा चाहिँ हामी मेजोरिटी ल्याउँछौँ भन्ने किसिमको, किनभने धर्म भन्ने बित्तिकै मानिसको एउटा सेन्टिमेन्ट चाहिँ अझै पनि छ। धर्म भनेको त तपाईँको संस्कार, सभ्यता, तपाईँको राष्ट्रियतासँग पनि जोडिएको चिज हो। यहाँ हामीले धार्मिक विभाजन खोजिरहेका छैनौँ नि, हामी त धार्मिक समभाव सहिष्णुताको पक्षमा छौँ। तर अहिले के तपाईँ नै भनिदिनुहोस् न, मैले बोलेको छैन त धार्मिक रूपमा स्वतन्त्रता, त्यस्तै गरेर चाहिँ धर्मनिरपेक्षताले चाहिँ बरु त्यो स्वतन्त्रताको चाहिँ वकालत गर्छ होला नि त। त्यो तपाईँले भनिरहनु भएको छ। ए बाबा, तपाईँले म को हौँ, हामी को हौँ निर्णय गर्ने? जनता के तपाईँ र म अलिकति पढेका छौँ, सहरमा बस्छौँ, अथवा हाम्रा केही साथीहरू शिक्षित हुनुहुन्छ, यहाँका ओपिनियन मेकरहरू, उहाँहरूले मात्रै बुझेको र यो देशको जनता जसले शक्तिको स्रोत को हो, यो देशको नागरिक हुन्। नागरिक शक्तिको स्रोत नागरिकको कुरा सुनौँ, नागरिकलाई निर्णय गर्न दिउँ भन्दाखेरि त्यो कसरी विभाजनकारी हुन्छ, कसरी विखण्डनकारी हुन्छ? म त यो प्रश्नसँग त सहमत छैन। उठाउनै नपर्ने मुद्दाहरू उठाए भन्ने आरोप के तपाईँहरू? अब हामी पनि चाहन्थ्यौँ यी मुद्दाहरूमा पहिल्यै छलफल भइदिएको। हामी त अस्ति भर्खर स्थापना भएको पार्टी हो, 4 वर्ष भयो, 4.5 वर्ष भयो। पहिल्यै यी मुद्दाहरूमा पर्याप्त छलफल गरेर नागरिकलाई सन्तुष्ट बनाउने हिसाबले निर्णय गरिदिएको भए आज हामीले आएर 4 वर्षपछि आएर त्यतिखेरै त आवश्यक परे जनमत सङ्ग्रह भनेका थियौँ। अहिले सङ्केत धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह जरुरी छ भनेर भन्यौँ, संहिता खारेज भयो, किनभने हामीले 4 वर्षको अभ्यास हेऱ्यौँ। त्यतिखेर नै कैयन विज्ञहरूले भनेका थिएनन् र विज्ञहरूले बोलेको चिज हो। हाम्रो जस्तो मुलुकमा सानो भूगोल छ, यति सानो जनसङ्ख्या छ, छिमेकी भारतको हेर्नुहोस् त उदाहरण। हाम्रा किन बोलेन, आज आएर किन बोल्यो? यो चाहिँ धमिलो माछामा, धमिलो पानीमा माछा मार्ने दाउ होइन, अङ्गीकार गर्यो भन्ने जस्तो देखियो के? स्वार्थी प्रवृत्ति त तपाईँहरूमा पनि देखियो नि भन्ने कुरा। जति बेला बोल्नुपर्ने त्यति बेला नबोल्ने, अनि आज आएर चाहिँ बोल्ने भन्ने कुरा के? म तपाईँको यो आरोपलाई विनम्रतापूर्वक अस्वीकार गर्छु रोहनजी। हजुर। र विनम्रतापूर्वक अस्वीकार गर्छु। यो हामीमाथि लगाइएको दुष्प्रचार हो, गरिएको दुष्प्रचार हो। हामीले कहीँ धमिलो पानीमा माछा मार्न खोजेको होइन नि। हामीले त कुनै कोठे बैठकमा बसौँ अथवा आन्दोलन गरौँ अनि उठाउँ यो मुद्दा भनेका छैनौँ नि। हामीले त अझै पनि के भनिरहेका छौँ भने जसले हेर्नुहोस् है, एउटा राजनीतिक दलले यो कुरा हामीले बोल्यौँ, हामी जिम्मेवार राजनीतिक दलका रूपमा राष्ट्रिय हितलाई स्वार्थमा राखेर जनभावना बोल्यौँ। हाम्रा अरू प्रमुख मुद्दाहरू त यथावत छन्, ती मुद्दाबाट डेभिएट हामी भएको छैन। मुलुकलाई सही ट्र्याकमा लाने, मुलुकलाई विकल्प दिने भनेको यी मुद्दामा रिभिजनै हो। त्योदेखि बाहेक अरू के पनि छैन विकल्प। ती पनि हुन्। मूलभूत रूपमा के हो? मूलभूत रूपमा त मैले अघि पनि भने मूलभूत रूपमा त यही हो नि। होइन, त्यो मात्रै होइन, त्यसरी नबुझिदिनुहोस् न। म प्रस्ट्याइरहेको छु। हाम्रो कुरा के हो, एजेन्डै यसमा चाहिँ प्रब्लम क्रिएट भएको हो। नेपालमा के छ भने इमान्दार रूपमा कुनै पनि एजेन्डालाई कार्यान्वयन गरिन भने त्यसको परिणाम के हुन्छ थाहा छ? आज जे स्थिति छ त्यही हुन्छ। हिजो नागरिकसँग पर्याप्त तपाईँको छलफल गरेर जिल्ला जिल्लामा गएर मत सङ्कलन गरेर अथवा त्यतिखेरै जनमत सङ्ग्रहको विधिबाट टुङ्ग्याइदिउँ भनेको भए केही बिग्रिन्थ्यो रोहनजी। किन गरिएन भने जनताको अभिमत एक किसिमको आउँछ। भनियो के भने हामी पो चाहिँ नि यहाँ त संहिताको जानकार त कोही पनि थिएन, 1-2टा देश घुमाउन लगायो। अपरिहार्य हो है नेपालको कन्टेम्पोरेरी पोलिटिकल सिनारियोलाई हेर्ने हो भने। त्यो जस्तो उन्नत लोकतन्त्र विधि, लोकतान्त्रिक विधि केही हुन्छ भने त्यो भित्र के हटाउने? धर्म र संहिता मात्रै हटाउने कि राजतन्त्र र गणतन्त्र पनि हटाउने? गणतन्त्रको बारेमा प्रश्न नगर्ने, राजतन्त्रको बारेमा नबोल्ने। त्यस्तो पनि हुन्छ र? राजतन्त्रको बारेमा त एउटा फ्याक्सन छ त, राजतन्त्र अरू कसैले उठाइदियोस् नि। विवेकशील साझा पार्टीले उठाउँदैन। धर्मनिरपेक्षता भयो भने त हरेक चिजमा हुनु पर्यो नि त। अब मैले भने हामी व्यवस्था, यो जुन गणतन्त्र व्यवस्था छ, लोकतन्त्र छ, यो मैले भने अघि लोकतन्त्रकै संरचनाभित्र बसेर हामी काम गर्छौँ। त्यसमा फेरि पनि स्पष्ट पार्न चाहन्छु, अर्को कुनै राजनीतिक दलले उठाए हुन्छ र त्यसरी जसरी त्यो तपाईँ पक्षगामी जनमत सङ्ग्रह भन्दाखेरि त धेरै कुराहरू चाहिँ त्योभित्र अटाउँछ कि यसले चाहिँ फेरि कहाँ लान्छ मुलुकलाई भन्ने पनि एउटा चाहिँ। अनि तपाईँले हामीमाथि गरेको यो ठुलो विश्वास जस्तो लाग्यो। हामी त संसदमा, सङ्घीय संसदमा पनि नभएको अहिले जुन छ,
प्रतिनिधि सभा राष्ट्रिय सभामा हाम्रो उपस्थिति छैन, अनि राष्ट्रिय पार्टी पनि नभएको बागमती प्रदेशमा केही सांसदहरू 3 जना सांसद भएको राजनीतिक दलले एउटा मुद्दा उठाउँदाखेरि यी मुद्दाहरूमा संहिता खारेज गरौँ र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ भन्दा तपाईहरुबाट अपेक्षा पनि नेपाली जनताको चाहिँ धेरै नै रहेको छ। लगभग हामी समयको अन्त्यतिर आइसकेका छौँ। पार्टी फुटको संघारमा पुग्यो। पार्टी फोड्दैन। पार्टी किन फोड्दैन? उहाँहरू एक किता भएर बस्नु भएको छ, के होला त उहाँहरूलाई चाहिँ जो चाहिँ समानान्तर रूपमा तपाईहरुको चाहिँ हुनुहुन्छ नि काउन्टर रूपमा? समानान्तर गतिविधि गर्ने साथीहरूको त्यो गतिविधि दुर्भाग्यपूर्ण हो। लोकतन्त्रमा विश्वास गर्ने साथीहरूले बहुमतको निर्णय मान्नुपर्छ। कारबाही हुन्छ। उहाँहरूलाई अझै पनि समय दिन्छौँ, समानान्तर गतिविधि नगरिदिनुहोस्। त्यो तपाईँहरूका लागि पनि हितकर छैन। यो पार्टीलाई विश्वास गरेका आम सदस्य साथीहरू आज पनि रात दिन नभनिकन यो पार्टीको फैलावटका लागि, सङ्गठन विस्तारका लागि लागेका छन्। त्यो साथीहरूको अपमान हुन्छ र समग्र राजनीतिक बाट वितृष्णा भएर विवेकशील साझा पार्टीप्रति ठुलो आशा गरेका शुभेच्छुकहरूको विश्वासमाथि पनि तुषारपात हुन्छ। कतिसम्मको स्टेप चाल्ने विचार गर्नु भएको छ तपाईँहरूले? रोहनजी, तपाईँले भदौ 17 गतेको बैठकको निर्णय म स्मरण गराउन चाहन्छु। त्यो बैठकले के निर्णय गरेको थियो भने त्यसमा हामी 103 जनाभन्दा बढी केन्द्रीय सदस्य जम्मा भएर निर्णय गरेका थियौँ। समानान्तर गतिविधिलाई पार्टीले सह्य हुँदैन पार्टीका लागि र कडा कारबाही गर्छौँ भन्यौँ। तर सँगै साथीहरूलाई के भन्यौँ भने अनौपचारिक कुराकानीहरूमा नगरिदिनुहोस्, बन्द गर्नुहोस् भन्यौँ। अब यदि समानान्तर गतिविधि जारी नै रह्यो भने म विश्वास गर्छु रोकिन्छ अझै पनि। उहाँहरूले बुझ्नुहुन्छ, लोकतन्त्र मान्ने साथीहरूले बहुमत साथीहरूको निर्णय मान्नुहुन्छ। तर यदि मान्नु भएन भने त्यो निर्णयको जगमा विकल्प तयार गरिरहेकोहरूबाट चाहिँ विश्वासघात नहोस् भन्ने चाहिँ आम नेपाली सर्वसाधारणको अपेक्षा। यो नागरिककै भाव बोलेर राष्ट्रिय हितलाई केन्द्रमा राखेर ल्याइएका एजेन्डाहरू पार्टीले अङ्गीकार गरेको हो। नागरिकको अपेक्षालाई हामी तुषारपात गर्दैनौँ, अपेक्षामा हामी खरो उत्रन्छौँ। सर धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। यो धेरै कतिपय विषयहरू प्रस्ताउनु पर्ने जरुरी थियो। तपाईँले मलाई यो मौका दिनुभयो, यो मौकाका लागि धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकप्रति पनि आभार। नमस्कार। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।